हामीसँग चाहिँ हेर्दै दुईवटा देखियो, जस्तो चाहिँ यहाँनिर ईको पावरमा एक्स भनेको छुट्यो, कसको कस बिएक्स भनेको छुट्यो, यसलाई हामी लेट गरेर गर्छौँ, लेट वाई बराबरी हामीसँग के रहेछ त ईको पावरमा एक्स इन्टु कस बिएक्स। मसँग दुईवटा भयो नि, हेर त दुईवटा भनेको के भयो त भन्दा, एउटा यु भने यस्तो भयो छुट्टै, अर्को भी भयो, यसरी यु र भी छ कसरी छ, विषयमा चिन्ह गुणन छ भनेको मतलब के छैन भने त्यसमा हामीले चिन्ह गुणन छ भन्नुपर्छ, त्यस कारण गर्दा हामीले डियुभी भनेको मतलब प्रोडक्ट फर्मुला लगाउनु पर्यो, प्रोडक्ट फर्मुला तिमीहरू सबै लगाइहाल्छ, के हो फर्मुलाले के भन्छ, यु डिभीका मुनि डिएक्स, अब निकाल्ने पालो कसो पालो आयो, भी बाहिर निकाल्ने अनि डियु बाई डिएक्स, अब हो यसरी पालो गर्दै गर्दै यसलाई चाहिँ निकाल्दै डिफ्रेन्सिएट गर्ने नै हो, भनेपछि नाउ डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के भन्नु पर्यो यता हेर, क्वेसनमा के छ, एक्स छ पछि एक्स अन अ बोथ साइड, त्यसो गर्यो भने डिवाईका मुनि डिएक्स कसलाई भन्दा डिवाई डिएक्स गर्दैछौँ, ईको पावरमा एक्स र कस कसलाई डिएक्स, यो तिमीहरूले चाहिँ प्रोडक्ट फर्मुलामा युको फरक हुँदैन, जस्तो उसमा चाहिँ स्टार्टिङ बी इन्डिङ बी भन्नै पर्छ, कसमा क्वेसन फर्मुलामा चाहिँ, यसमा चाहिँ अब केही फरक पर्दैन किनभने जोड्ने र जोड्ने चिजमा अगाडि पछाडिले केही फरक पर्दैन, त्यस कारणले गर्दा जस्तो ईको पावरमा एक्स बाहिर निकाल्ने, अब डी कस बिएक्स मुनि के भयो त डिएक्स, ठिक छ, त्यसको पछाडि अब कसो निकाल्ने बाहिर आयो हेर त, अब त्यस पछाडि भीलाई निकाल्नु पर्यो बाहिर, भनेको जस्तै अब म भी भनेको मेरो को भयो त कस बिएक्स अगाडि निकाल्छु, र अब मैले कसलाई डी ईको पावरमा एक्सलाई फेरि म के गरिदिन्छु त्यसरी डिफ्रेन्सिएटिङ गरिदिन्छु, त्यसो गर्दाखेरि मसँग हेर त कस्तो अवस्था भयो भन्दाखेरि, मसँग ईको पावरमा एक्स जस्ताको जस्तै भयो, कस कस यहाँ बिएक्स छ तर यहाँ डिएक्स भयो, यो मिलेन भनेदेखि मिलाउन, जस्तो हामीले त अघि फर्मुला अघि मैले मेटेछु डी कस एक्स मुनि डिएक्स, यसको फर्मुला छ होइन, यहाँ एक्स हुँदा तल पनि एक्सै हुनुपर्छ, त्यो चाहिँ मेरो मिलेको छैन, छैन भने हामीले यहाँ के गर्छौँ त डी कस बिएक्स छ भने तल मैले पनि के बनाउनु पर्छ, बिएक्स नै बनाउनु पर्यो, बिएक्स त मैले थपेको भनेपछि फेरि यता के थप्नु पर्यो, बिएक्स थप्नु पर्यो, यसरी त्यहाँ मुनि डिएक्स यसरी जस्ताको तस्तै, सिमिलरली यता पछाडिपट्टि हेरौँ कस बिएक्स जस्ताको जस्तै यसो फर्मुला लगाउनु परेन, मैले फर्मुला इको पावरमा एएक्सलाई लगाउँदैछु, तर फर्मुला लगाउनुभन्दा अगाडि एक इको पावरमा हेर त एएक्स छ भने तल मलाई त चाहियो कि एएक्स नै चाहिन्छ, यसरी चाहियो यो त मैले थपेको हो भने चाहिँ इन्टु एएक्स यसो गर्छु र फेरि मुनि के हुन्छ डिएक्स जस्ताको तस्तै, त्यसो भएदेखि अब हामीसँग कति हुने भयो त भन्दाखेरि इको पावरमा एएक्स जस्ताको तस्तै, ठिक छ, अनि कसको के हुन्छ हामीलाई थाहा छ, कसको माइनस साइन बिएक्स, अब यहाँ जे छ त्यही लेख्ने हो, यहाँ बिएक्स भने बिएक्स लेख्ने हो, अनि यो बी कन्स्टेन्ट हो, बी भनेको चाहिँ अङ्क भने जस्तो, अनि यो बी अगाडि आउँछ र मसँग भित्र चाहिँ के हुन्छ त डिएक्स हुने डिएक्स बच्छ, यता पछाडि कस बिएक्स हुँदैछ इन्टु इको पावरमा एएक्स एएक्स भने चाहिँ यो जस्ताको तस्तै होइन, इको पावरमा एएक्स हुन्छ यसको, र यतापट्टि रह्यो के होला ए अगाडि आउँछ र डिएक्स हुने डिएक्स, अब डिएक्स मुनि डिएक्स भनेको त्यस्तो वान हो, यो पनि वान यो पनि वान सकिने भयो यसको अर्थ, भनेपछि सुरुमा यो माइनस भएको कारणले माइनस लेख्छु यसरी इको पावरमा एएक्स साइन बिएक्स इन्टु बी इन्टु वान, त्यसै गरी यतापट्टि गएर कस बिएक्स इको पावरमा एएक्स इन्टु ए इन्टु यहाँ के भयो त वान, त्यसो गर्दाखेरि अब मैले यो मिलाउँदाखेरि यो वान त लेखिरहनु परेन होइन, किनभने वानले मल्टिप्लाई गर्नु त्यति नै हुन्छ भने चाहिँ माइनस बी अगाडि ल्याऊ, बी इको पावरमा एएक्स साइन बिएक्स प्लस अब यो पनि ए भयो होइन, इको पावरमा एएक्स कस कस बिएक्स भयो, अब मसँग अझै कमन तान्नु इको पावरमा एएक्स कमन आउनु रहेछ, इको पावरमा एएक्स कमन तानिदियो भने के लेख्न सकिन्छ भने त पहिले यो टर्म लेखिदिएँ ल ए कस बिएक्स अनि यो चाहिँ माइनस पछाडि लगिदिएको अनि के हुन्छ बी साइन बिएक्स, यसरी चाहिँ हामी गर्न सक्छौँ, यसरी यो चाहिँ हाम्रो ध्यान प्राप्त गर्न सक्यौँ।